तो यो चाहिँ मेरो हिबिस्कस फ्लावर यो रेडमा छ यसलाई चाहिँ म ग्राफ्टिङ गर्छु यहाँ चाहिँ यो हाँगा अलिक सानै भएको हुनाले तीनटा कलर अथवा चारवटालाई चाहिँ म ग्राफ्टिङ गर्दैछु तपाईँलाई चाहिँ म यो पछि अवश्य देखाउने नै छु यो पछि चाहिँ कस्तो हुँदो रहेछ भनेर यो नर्मली यो फुल चाहिँ यो ग्राफ्टिङ गर्न लागेको हाँगा चाहिँ यो कलरको फुल छ सिङ्गलमा अब म अब यहाँनिर अरू चाहिँ तिन चारवटा कलरलाई ग्राफ्ट गर्छु सो यहाँ चाहिँ चारवटा कलर यो चाहिँ छुट्टै कलरको रुख हो यसमा चाहिँ चारवटा मैले गरेछु अब हेरौँ कतिको सक्सेस हुन्छ पछि म तपाईँहरूलाई भिडियो अपडेट गर्ने नै छु यसलाई चाहिँ मैले प्लास्टिकले चाहिँ यो कभर गरेछु किनभने यो टेम्परेचर चाहिँ एउटै मेन्टेन होस् भनेर यो चाहिँ मैले एराउन्ड 12 देखि 15 दिनपछि चाहिँ म निकाल्छु यो मैले चाहिँ 20 दिन अगाडि एउटा जुन हिबिस्कसलाई चाहिँ 4-in-1 ग्राफ्टिङ गरेको थिएँ अब आज 20 दिन पछाडि तपाईँहरूलाई म देखाउँदैछु जो कि यहाँ देख्न सक्नुहुन्छ सबै हाँगा चाहिँ सक्सेस भइसकेको छ यो चाहिँ चारवटा कलर हो यो माथिको चाहिँ भने तलको चाहिँ छुट्टै डिफ्रेन्ट कलरमा छ
यो चाहिँ अब जे एकदम 100% सक्सेस भइसकेको अवस्था छ. अब यो चाहिँ यसरी तपाईले पनि ग्राफ्टिङ गर्न सक्नुहुन्छ हेबिस्कस लाई चाहिँ. र एउटै बोर्डमा चाहिँ पाँचवटा कलर तपाईले फुलाउन सक्नुहुन्छ. अथवा तपाईसँग हेबिस्कसको धेरै भेराइटीजहरु छ भने तपाईले चाहिँ अब धेरै भन्दा धेरै ग्राफ्ट गरेर एउटै बोर्डमा धेरै भेराइटीजको धेरै कलरको हेबिस्कस फुलाउन सक्नुहुन्छ. तपाईले यहाँ देख्नु नै भयो होला है, राम्ररी हेर्नु भयो हुन्छ. यो छुट्टै हाँगा हो, यो छुट्टै हो, यो छुट्टै हो, यो छुट्टै हो, र यो तलको चाहिँ यो छुट्टै हो भने चाहिँ यो 5-in-1 भयो यो चाहिँ. हस् त.